अभावै खड्कियो भन्न त नमिल्ला होइन, त्यही पनि बहिनी हो अनि कहिले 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 कसो भेट भइरहने, अनि भेट भइ नरहँदा चाहिँ हुन त कार्यक्रमको लागि विदेश गएको हो होइन। जोडी त सँगै कस्तो हुँदा भन्दा पनि नेपालमै हुँदा पनि प्रायः भएको कार्यक्रमहरूमा हामी सँगै हुन्थेनौँ, स्टेज कार्यक्रमहरूमा होइन। हे घुम्दै हौली नक्कली बनेर, नक्कली बनेर के ल्याइदेलिन जीवन दाई भनेर, तिम्रै झल्को तिम्रै तिर्सना। आँसु त यस्तै हो, लाइटले पोलिरहेको छ, अलिअलि रातो त भइहाल्छ नि आँखा, तर आँसु आउनु खोजेको चाहिँ होइन। अस्मिता बहिनी र म साङ्गीतिक जोडी भनेको त्यही 74 सालदेखि होला, प्रतियोगितासँगै काम लाग्यो। त्यस्तै 25-30 वटा प्रतियोगिता गाइयो होइन, 2-4 वटा प्रतियोगितामा हार पनि बेहोरियो। अस्मिता जाने बेलामा चाहिँ म काठमाडौँ थिएन, म त पोखरा थिएँ। जाने भन्दा 3-4 दिन अगाडि चाहिँ पोखरामा भेट भएको थियो हाम्रो, अस्मिता पोखरा नै थियो, म पनि पोखरा नै थिएँ। अनि उहीँ पोखरा हुँदा चाहिँ फिक्स भयो, अस्मिताको चाहिँ युके जाने फिक्स भयो भन्ने कुरा चाहिँ। त्यहाँ मेसेन्जरमा फेसबुकमा साथी त थियो, अनि त्यहाँबाट चाहिँ उसको पनि जोडी नभएको, मेरो पनि जोडी नभएको, अनि त्यस पछाडि हामी जोडी बनाऊ भनेर अनि पोखरामा गएको। अस्मिता चितवन बस्थ्यो, मैले चितवन, म चाहिँ पोखरा बस्थेँ, अनि मैले अस्मितालाई चितवनबाट पोखरा बोलाएको। अस्मितासँग जोडी बनियो अनि मैले त्यस पछाडि चाहिँ मैले लगभग धेरै ठाउँमै जित्यो, राम्रै कार्यक्रमहरू जित्यो भनौँ न, जोडी चाहिँ फाप्यो जोडी फापेको। मैले पनि सोचेको थिएँ एकफेर कल्पना गर्दा चाहिँ, अस्मिताले कुरा गराएको थियो के अरे युकेको कुरा आएछ भन्ने कुरा गराएको थियो मसँग चाहिँ होइन, अनि त्यस पछाडि मैले अरू केही पनि कुरा गरिनँ, हो आएको कुरा आए त राम्रो हो नि भन्ने कुरा चाहिँ गरेँ। अनि मैले मनमनै चाहिँ सायद चिज गुरुङ जान्छ होला उसँग जस्तो चाहिँ लाग्थ्यो मलाई। सर नमस्कार, धेरै धेरै स्वागत छ। नमस्ते, धन्यवाद छ है तपाईँलाई। के छ त खबर पछिल्लो समयमा, के गर्दै हुनुहुन्छ? मेरो त ठिकै छ है, हजुर। लामो समयसम्म घर बस्नुभयो किन? लामो समय भन्दा नि धेरै समय बसिनँ, के अरे पोखरा गएँ अनि त्यस पछाडि गाउँ पनि जाने काम थियो, अनि स्याङ्जा अनि गाउँ जहाँ गएर आउँदाखेरि टाइम त लगाइहाल्छ नि। केही त्यस्तो काम भन्नाले घरसर बनाउने यताउता केही त होइन? होइन, त्यस्तो पारिवारिक भेटघाट हुन्छ नि त्यो, पहिलाको दसैँदेखि म त्यस पछाडि गाउँ नै गएको थिइनँ, गाउँतिर नि त जानु पऱ्यो नि, उता पनि हुनुहुन्छ परिवारहरू। कार्यक्रमहरू कति गर्नुभयो यसपालि चाहिँ? कार्यक्रमहरू त्यति धेरै चाहिँ अलिअलि कता कता रूपमा पाउँदाखेरि अलिअलि कार्यक्रमहरू पनि गरियो, त्यही हो, अरू त खासै के छ। तर जोडी चाहिँ सँगै हुनु भएन कार्यक्रममा है, किनभने अस्मिताजी जानु भएको छ यो के? जोडी त सँगै कस्तो हुँदा भन्दा पनि नेपालमै हुँदा पनि प्रायः भएको कार्यक्रमहरूमा हामी सँगै हुन्थेनौँ, स्टेज कार्यक्रमहरूमा होइन। अनि त्यही भएर पनि अहिले विदेश जाँदा पनि म अरू सबैले भन्नुहुन्छ होइन, के अरे सबैले सोध्नुहुन्छ कि मलाई फेसबुकतिर मेसेन्जरतिर प्रायः दिनकै आइरहेको हुन्छ एउटा नयाँ मान्छेको मेसेज, तपाईँ चाहिँ किन जानु भएन? अनि त्यति भने जस्तो सजिलो छैन नि त जानलाई होइन। अनि के अरे नजान्ने मान्छेहरूले त सोध्नुहुन्छ, म राम्रै तरिकाले होला, मेरो माग आएन होला, केही होला, त्यो सबै समय आउँछ बिस्तारै, मेरो पनि समय आउला भनेर राम्रै तरिकाले जवाब दिन्छु। जब कि कोही कोही हुनुहुन्छ नि बुझ्ने मान्छेहरू, आफन्त अलिक माथिल्लो लेभलको मान्छेहरूले चाहिँ यसलाई तलै पार्नुपर्छ भन्ने सोचले पनि सोध्नुहुन्छ क्या मलाई मेसेन्जरमा यताउता, बुझी पनि किन सोध्नु भयो होला जस्तो लाग्छ घरिघरि चाहिँ, मलाई तलै पार्नको लागि हो कि के को लागि हो, मलाई अप्ठ्यारो पार्नुहुन्छ क्या एकदम त्यस्तो खालको क्वेसन गरेर। कति समयदेखि साङ्गीतिक जोडी बन्नु भएको थियो अस्मिता हजुर? अस्मिता बहिनी र म साङ्गीतिक जोडी भनेको त्यही 74 सालदेखि होला, प्रतियोगितासँगै काम लाग्यो। त्यस्तै 25-30 वटा प्रतियोगिता गाइयो होइन, 2-4 वटा प्रतियोगितामा हार पनि बेहोरियो, अनि लगभग अरू प्रतियोगिताहरू जितियो पनि। हजुर, शब्दको खानी सबैभन्दा बढी चाहिँ जीवन सिकिदेल कि अस्मिता? शब्दको होइन, त्यो त आफ्नो ठाउँमा सबै हुन्छ, त्यो हल मिल्नपर्छ क्या खास यो दोहोरी प्रतियोगितामा पनि। तपाईँ र अस्मिताको हल मिलेको? हल मिल्नपर्छ हो नि त, के अरे यो यसले यत्तिकै गाउँछ भन्ने हुन्छ नि त, थाहा हुन्छ कि यसले यत्तिको गाउँछ, अब मैले चाहिँ यत्तिको गाएँ भने हामीले जितिन्छ भन्ने चाहिँ त्यो चाहिँ भइरहन्छ क्या, त्यही भएर छ्याट जोडी अर्कोलाई लिएर गर्दा प्याट बिग्रेर हार्न पनि सकिन्छ नि त कुनै बेला। अभाव चाहिँ कतिको खड्किँदो रहेछ त आफ्नो साङ्गीतिक जोडी विदेश जाँदाखेरि र तपाईँ चाहिँ नेपालमा एक्लै हुँदाखेरि? त्यस्तो अभाव भन्दा पनि अभावै खड्कियो भन्न त नमिल्ला होइन, त्यही पनि बहिनी हो अनि कहिले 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 कसो भेट भइरहने,
अनि भेट भइ नरहँदा चाहिँ हुन त कार्यक्रमको लागि विदेश गएको हो होइन अनि त्यसको लागि नि खुसी नै मान्नुपर्छ अभाव नभए पनि खुसी मान्नुपर्छ अब फेरि प्रतियोगिता आयो भने चाहिँ अब जीवन सिक्देल के गर्ने त अब अस्मिताजी त छ महिनाको लागि जानुभएको छ महिनाभित्र कुनै ठाउँमा प्रतियोगितामा भाग लिँदाखेरि कसो गर्ने होइन अब सायद त हामी प्रतियोगिता गाउँदैनौँ पनि होला लाइभ जोरी प्रतियोगिता होइन के अरे हाम्रो सल्लाह पनि भएको थियो पहिलेदेखि हामी चाहिँ रनिङ सिल गाउने होइन एउटा राष्ट्रिय स्तरकै टाइटल त जित्नु पऱ्यो नि त लाइभ जोरीमा गाइसके पछाडि अनि त्यसको कारण पनि रनिङ सिलको उपाधि चाहिँ जित्न सफल भयो त्यस पछाडि चाहिँ अब अरू लाइभ दोहोरी नगाउने कि भन्ने सल्लाह पनि हाम्रो भइरहेछ हजुर किन भन्नाले चाहिँ प्रतियोगितामा चाहिँ अब प्रतियोगिताबाट चाहिँ अलिकति विश्राम लिएर यता एल्बमतिरबाट नि अगाडि बढ्ने कि अब यस्तो हुँदो रहेछ क्या सधैँभरि प्रतियोगिता गाइरह्यो भने पनि यो प्रतियोगिता गाउने नै हो के अरे भन्ने सबैको सोच नै त्यही हुन्छ क्या होइन नि त जुन चाहिँ अस्मिता चाहिँ जाँदा जाँदै कहाँ भेट भएको थियो के भनेर जानुभएको थियो तपाईँलाई होइन अस्मिता जाने बेलामा चाहिँ म काठमाडौँ थिएन म त पोखरा थिएँ जाने भन्दा तिन चार दिन अगाडि चाहिँ पोखरामा भेट भएको थियो हाम्रो अस्मिता पोखरा नै थियो म पनि पोखरा नै थिएँ अनि उहीँ पोखरा हुँदा चाहिँ फिक्स भयो अस्मिताको चाहिँ युके जाने फिक्स भयो भन्ने कुरा चाहिँ हजुर के भन्नुभयो त भिसा आएपछि चाहिँ तपाईँलाई म जान्छु तपाईँ चाहिँ नरै नरै बस्नु होला है भन्नुभयो त्यस्तो त्यो रुने कुरा त केही पनि भएन हाम्रो खास मेरो भिसा लाग्यो दाई भन्यो अनि हो ल राम्रो भएछ भने मैले यति हो त्यति त्यो एउटा कुरामा धेरै कुरा चाहिँ हुँदैन क्या हाम्रो खासै अनि जाने बेलामा चाहिँ एयरपोर्ट छ पुगेर अरू अरू फोटो राखेको देखेँ एयरपोर्ट रहेछ भने अनि त्यहाँबाट शुभयात्रा भयो नि राम्रोसँग जानु भनेर म्यासेजबाट शुभकामना दिएँ यति लामो समयसम्म प्रतियोगिता भिड्नुभयो दुवैजना होइन तपाईँहरूको भेट चाहिँ कहाँ कसरी भएको थियो हाम्रो भेट त अस्मिताको र मेरो पहिलो भेट चाहिँ पोखरामा भयो पोखरा महोत्सवमा कति सातौँ पोखरा महोत्सव थियो कि आठौँ पोखरा महोत्सव थियो कि पोखरामै त्यहाँ म्यासेन्जरमा फेसबुकमा साथी त थियो अनि त्यहाँबाट चाहिँ उसको पनि जोडी नभएको मेरो पनि जोडी नभएको अनि त्यस पछाडि हामी जोडी बनाऊ भनेर अनि पोखरामा गयो अस्मिता चितवन बस्थ्यो मैले चितवन म चाहिँ पोखरा बस्थेँ अनि मैले अस्मितालाई चितवनबाट पोखरा बोलायो हजुर सुरुमा चाहिँ हार्नुभयो कि के गर्नुभयो त पोखरामा सुरुको जोडी अनि सुरुमा सेकेन्ड भयो हामी हजुर थोरै फाप्छ कि जस्तो पनि लाग्यो होइन म अस्मितासँग जोडी नहुँदा पनि के अरे प्रथम त भइरहेको थिएँ एक दुईचोटि होइन प्रथम द्वितीय त भइरहेको थिएँ अनि त्यस पछाडि जब अस्मितालाई अस्मितासँग जोडी बनियो अनि मैले त्यस पछाडि चाहिँ मैले लगभग धेरै ठाउँमै जितियो राम्रै कार्यक्रमहरू जितियो भनौँ न जोडी चाहिँ फाप्यो फाप्यो जोडी फापेको हो अस्मिताजी बिना त जीवनजी चाहिँ एकदमै धेरै एक्लोपनको महसुस गरिराख्नु भएको छ भन्ने कुरा पनि छ बजारमा हो त यो होइन बजारमा त जे पनि हुन्छ नि बजारमा त मैले सोच्दै नसोचेको कुराहरू नि गर्नुहुन्छ होइन एकजनाले कसको मनमा को पस्न सक्छ मनभित्र बुझेको मान्छेले गरेको कुरा गर्यो भने पो अलिअलि पिर मान्ने होइन त्यो बाहिर बजारमा जे पनि हुन्छ नि बजारकोले जे भन्छ वास्ता गर्नुहुन्न बोल्नेको मुख धुन सकिन्न बहिनी विदेश जाँदा कार्यक्रममा जाँदा त मलाई खुसी लाग्नुपर्ने हो नि म किन निराश हुन्छु र होइन लाइभ दोरी कलाकारहरू जानुहुन्छ अरे भन्ने खबर चाहिँ मैले पनि सुनेको छु तर मलाई चाहिँ जानकारी चाहिँ आएको छैन है त्यस्तो त्यो हुन्छ नि त केही कुरा हुन्छ नि त कार्यक्रम पर्ने हो भने त विदेशको कार्यक्रमको त लगभग दुई महिना डेढ महिना अगाडि नै थाहा हुन्छ नि त्यस्तो केही कुरा पनि थाहा आएन आफ्नो साङ्गीतिक जोडी जाँदै गर्दाखेरि कतिको जानु मन लाग्छ हजुरलाई जानु मन लाग्यो भन्दा पनि जानु मन लागेर त हुने केही पनि होइन रहेछ तैपनि त नि म पनि जानुपर्ने भन्ने त हुन्छ तर समय आउला बिस्तारै जाउँला नि त तर मनमा चाहिँ अलिअलि जान पाए हुन्थ्यो भन्ने चाहिँ अलिअलि लाग्छ होइन हरेक कलाकारलाई विदेशको कार्यक्रममा त्यस्तो होइन त्यो त मलाई मात्रै होइन त्यो सबै नेपाल इन्डस्ट्रीमा रहेका जति पनि कलाकारहरू हुनुहुन्छ सबैलाई लाग्छ नि विदेशमा कार्यक्रममा जानु पाएँ भन्ने मन लागेर मात्रै नपाइँदो रहेछ भन्ने कुरा जस्तो रनिङ सिल जितिसकेपछि चाहिँ तपाईँहरूको चाहिँ बजारमा सँगै गीत गर्ने कुरा पनि रहेको थियो होइन अहिले अस्मिताजी यहाँ हुनुहुन्न तपाईँ एक्लै हुनुहुन्छ अब त्यसको तयारी चाहिँ के कस्तो हुँदैछ अथवा त्यो स्थगितै भयो कि अथवा के छ होइन त्यो गीत रेडी भयो अनि अब रनिङ सिलको त लगभग धेरै टाइम नै भएन होइन अस्मिता जहाँ उता युके जानको लागि त अनि त्यस पछाडि चाहिँ त्यो गीतलाई ब्याक राख्ने अस्मिता आए पछाडि गर्ने एउटा गीत अस्मिताको लागि भनेर अस्मिताले पनि सुनिसकेको गीत छ जस्तो तपाईँले रनिङ सिल जितिसकेपछि पनि बिचमा तपाईँहरूलाई टाइम धेरै नै थियो होइन तर त्यो बिचमा पनि अलिकति गीत निकाल्न सकिन्थ्यो होला
होइन धेरै यस्तो के अरे सबै कुराहरू भने जस्तो हुँदैन, तपाईँलाई सोध्न जस्तो सजिलो मलाई उत्तर दिन हुँदैन होइन हो साँच्चै। अनि त्यस पछाडि के अरे अस्मिताको नि कार्यक्रमहरू थिए, अन्त धेरै मेरो पनि दुई चारवटा कार्यक्रमहरू थियो, त्यो त हिँड्न पऱ्यो होइन। अनि त्यस कारण पनि नयाँ गीत सिर्जना गर्नु पऱ्यो, सबै गर्न पऱ्यो भन्ने बित्तिकै हुँदैन नि त। त्यस कारण त्यति धेरै टाइम पाएन, टाइम पनि त भएन, एक महिनाको ग्याप पनि त भएन नि रनिङ सिट पछाडि त। जुन पछिल्लो समयमा चिज गुरुङ र अस्मिताको चाहिँ साङ्गीतिक जोडीलाई धेरै रुचाइरहँदाखेरि चाहिँ होइन, जुन चाहिँ अब तपाईँको जोडीलाई भन्दा जुन चाहिँ अब चिजलाई नै विदेशतिर लिएर जाने हो कि भन्ने पनि धेरै जुन दर्शकहरूलाई लगाइरहेको छ, तपाईँलाई कस्तो लाग्छ यो विषयमा? यस्तो हो नि त, दर्शकहरूलाई लगाइरहेको कुराहरू पुरा भएको छैन नि त, रुचाउनु रुचाउनु रुचाउनुहुन्छ। यस्तो हो नि त, अस्मिता र चिजको जोडी मिल्ने त्यो छुट्टै जोडी छ, साङ्गीतिक जोडी भनौँ कि के, अनि मैले नि त साङ्गीतिक जोडी भन्नु पऱ्यो नि त फेरि। अनि त्यस पछाडि अब होइन, मैले पनि सोचेको थिएँ एकफेर कल्पना गर्दा चाहिँ अस्मिताले कुरा गराएको थियो के अरे युकेको कुरा आएछ भन्ने कुरा गराएको थियो मसँग चाहिँ होइन। अनि त्यस पछाडि मैले अरू केही पनि कुरा गरिनँ, हो आएको कुरा आयो त राम्रो हो नि भन्ने कुरा चाहिँ गरेँ। अनि मैले मनमनै चाहिँ सायद चिज गुरुङ जान्छ होला उसँग जस्तो चाहिँ लाग्थ्यो, मलाई लाग्न चाहिँ लाग्थ्यो। अब जालान् कि नजालान्? खै त्यो त के भन्न सकिन्छ र जानु होला सायद, त्यो सुन्नु भएको छ बजारमा छैन, त्यस्तो मैले सोधेको छैन। जुन कलाकार चाहिँ लामो समयसम्म छ महिनाको लागि चाहिँ विदेश कार्यक्रममा जानु राम्रो कि नराम्रो, अथवा चाहिँ त्यसमा चाहिँ क्रेज घट्ने कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई लामो समयसम्म जाँदाखेरि? होइन त्यो क्रेज भन्दा पनि यस्तो हो नि त, कलाकारहरू छ महिनाको लागि भनेको ठिकै होला, छ महिना गएर उतै बसिरहन पो भएन र, कार्यक्रम सकाएर आउनुहुन्छ अनि फेरि आफ्नो क्षेत्रमा लाग्नु होला। दर्शकहरू थोरै बिर्सेको जस्तो अनुभव हुने कि जस्तो चाहिँ लाग्छ कि लाग्दैन तपाईँलाई? खै त्यस्तो यस्तो हुन्छ, दर्शकहरूले त एकचोटि चिनिसकेको मान्छेहरूलाई झ्याप बिर्सिनुहुन्न होइन, एकचोटि चिनिन गाह्रो हो, अनि त्यस पछाडि जति बेला आए पनि दर्शकले त चिनिराख्नुहुन्छ नि, त्यो मान्छे आएछ भन्ने त हुन्छ नि। जस्तो अहिले लाइभ जोडी गाउँदै गर्दाखेरि चाहिँ अस्मिताजीको आवाज चाहिँ महसुस हुन्छ नि त नि तपाईँलाई, जस्तो तपाईँहरूको चाहिँ साङ्गीतिक जोडी पनि रहेको थियो होइन, बिचमा चाहिँ धेरै गीत नगाए तापनि अस्मिता र जीवन भनेर चाहिँ धेरैले चिन्दै पनि आउनु भएको थियो, अहिले बिचमा एक्लैले लाइभ जोडी गाउनु पर्दाखेरि चाहिँ अभाव चाहिँ खड्किन्छ कि खड्किँदैन तपाईँलाई? त्यस्तो एक्लैले भन्दा पनि म एक्लै लाइभ जोडी त गाइरहेको छैन होइन, अस्मिताले जस्तै गीत गाउनेहरू त जति पनि अरू लेडिज कलाकारहरू त जति पनि हुनुहुन्छ नि हामीसँग होइन, सबैलाई सम्मान गर्नुपर्छ। अनि त्यसको कारण साङ्गीतिक जोडीका कुरा, साङ्गीतिक जोडी हो, मैले लाइभ जोडी गाउन त धेरै नै कम गरेको छु पहिला, अलि पहिला भन्दा अहिले धेरै कम गरेको छु। अस्मिताजी नजान भन्दा पहिल्यै, अस्मिता जाने कुरा नहुँदै मैले लाइभ जोडी गाउन कम गरे हो, किनकि धेरै गायो भने चाहिँ राम्रो दोहोरी चाहिँ नहुँदो रहेछ क्या, दोहोरी नयाँ नयाँ शब्दले परिकल्पना गर्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ लगातार गाइरहँदाखेरि, अनि केही समयको ग्यापिङ गरेर गाइयो भने चाहिँ नयाँ दिन सकिन्छ नि त अलिअलि दोहोरीमा पनि त होइन, अनि त्यो कारणले चाहिँ हो। एउटा गीत गाइदिनुहोस् अब त्यसो भए, जुन चाहिँ अस्मिताजी चाहिँ हुनुहुन्न तपाईँको साङ्गीतिक जोडीलाई चाहिँ थोरै शुभकामना अथवा चाहिँ केही भनेर अस्मिताको लागि चाहिँ मैले गाउनु पर्ने के भनेर गाउनु त, एउटा केही भनिदिनुहोस् न, शुभकामना अथवा चाहिँ राम्रोसँग गरे आए होइन, फेरि पहिला जस्तै धेरै ठाउँमा जानुपर्छ कार्यक्रमहरूमा। ल यो गीत चाहिँ हाम्रो अस्मिता बहिनी हेर्दै हुनुहुन्छ भने, हे घुम्दै औली नक्कली बनेर, नक्कली बनेर के ल्याइदेलिन जीवन दाई भनेर, तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौँला सास फेर्न, गाह्रो भो तिमलाई बिर्सन। थ्याङ्क यू। आँसु आउला जस्तो गर्नुभएको छ? आँसु त यस्तै हो, लाइटले पोलिरहेको छ, अलिअलि रातो त भइहाल्छ नि यहाँका, तर आँसु आउनु खोजेको चाहिँ होइन। तर गाउँदै गर्दाखेरि चाहिँ थोरै शुभकामना अथवा चाहिँ तपाईँले अस्मिताजीलाई सम्झिँदै गर्दाखेरि, विदेश गएको मान्छेलाई सम्झिँदाखेरि थोरै दुःख चाहिँ लाग्छ होइन त, लामो समयसम्म भेट्न हुनु होइन, त्यो अलिअलि मनमा त्यो छैन के अरे भन्ने त हुन्छ, त्यही पनि त्यस्तो दुःख लाग्दैन। विदेश कार्यक्रममा जाँदाखेरि किन दुःख मान्नु पऱ्यो, मलाई त खुसी लागेको छ। छ महिनासम्म भेट त हुन्न, छ महिनापछि भेटौँला नि त, छ महिना गइसक्छ, छ महिनाको न के गाह्रो र, छ महिनापछि भेटौँला ठिक छ, मलाई त्यति दुःख चाहिँ लाग्दैन, मलाई चाहिँ दुःख भन्दा नि खुसी लागिरहेको छ बढी। हजुर, भनेपछि तपाईँ पनि जाँदै हुनुहुन्छ कि भन्ने पनि धेरै दर्शक श्रोताले थोरै आकलन गर्दा हुन्छ। खो जाँदैछु भनेर चाहिँ म अहिले भन्दिनँ होइन, पछि त्यस्तो समय मिल्यो भने
केही कुरा चलेको छ कि छैन आयोजकहरूसँग? आयोजन कुरा त बाहिरको लगभग 3-4 देशको कुरा चल्न थालेको, 3-4 भइसक्यो, तर त्यस्तो हुन्छ नि त्यो राम्ररी अलिक भरपर्दो तरिकाले कुरा आएको चाहिँ छैन। गीत सङ्गीतको क्षेत्रमा चाहिँ साङ्गीतिक जोडीको विषयमा त धेरै कुराकानीहरू भए होइन, अब चाहिँ थोरै तपाईँको विषयमा पनि थोरै कुराकानी जोडौँ। र पछिल्लो समयमा के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, आउने प्रोजेक्टहरू के छन्, कसो छन्? अब के अरे, यो गएको अवधिमा पनि केही गीत सङ्गीतहरू बजारमा ल्याएँ होइन, केही चल्यो केही चलेन, अनि अब आउने क्रममा पनि 1-2 सिर्जनाहरू छन् जसको 1-2 काम भइरहेको छ, लगभग चुनाव पछाडि नै लिएर आउँछौँ। अनि अस्मितासँग नै एउटा गीत गर्ने भनेर तपाईँकै मिडियामा होला सायद, मैले हामीले जानकारी पनि गराएको थियौँ। सब त्यो सबै रेडी हुन नसक्दै पनि अस्मिता कार्यक्रम पऱ्यो बाहिरको, त्यसको लागि चाहिँ अलिक ढिलो हुने भयो। मैले त्यसलाई पछाडि राखेर चाहिँ अर्को एउटा गीत चाहिँ अगाडि बढाउँदैछु, काम हुँदैछ। लगभग त चुनाव पछाडि नै यहाँ सबैले सुन्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ। रेकर्ड भइसक्यो? रेकर्ड भएको छैन, अरू अडियोको काम हुँदैछ, भइरहेको छैन। हजुर, अब के गर्दै हुनुहुन्छ त अब आउने दिनमा चाहिँ, जुन चाहिँ तपाईँले चाहिँ दोहोरी मैले कम गर्दैछु भन्दाखेरि, लाइभ दोहोरी कम गर्दैछु भन्दाखेरि, अब जीवन सिक्देल तपाईँको आफ्नो युट्युब च्यानल पनि छ, त्यसमा चाहिँ के हाल्ने? अफिसियल गीतहरू धेरै आउँछ नि अथवा चाहिँ दोहोरी? होइन, मेरोबाट त अफिसियल गीत पनि आउँछ, अब गर्न लागि गीतहरू आउँछ, अनि त्यस पछाडि बिचमा ग्यापिङ रहेको समयमा त म मेरो आफूले लाइभ दोहोरी गाउँछु नि त, मेरो कामै लाइभ दोहोरी गाउने हो। आफ्नो लागि त म गाउँछु नि, अरूको लागि पनि यस्तो हो, मैले धेरै गाउँदिनँ भने अब थोरै त गाउँछु नि त, म थोरै गाउँछु, धेरै चाहिँ गाउँदिनँ। तपाईँको आफ्नै गीत सुनौँ एउटा, त्यसो भए अलिक समय पहिला आएको हातिया खामा गाजलु नलाउन मै सोझोको मन मात्रै जलाउन तनौ जामुने ए म त के राम्रो छोरा हो तिम्रो सामुने ए म त के राम्रो छोरा हो तिम्रो सामुने। जुन घर जानुभयो होइन, हजुर, जुन चाहिँ जुन प्रतियोगिता जितेर घर जानुभयो, जुन चाहिँ त्यस पछाडि चाहिँ घरमा चाहिँ कतिको खुसी हुनुभयो तपाईँको? के अरे, घरमा चाहिँ खास हाम्रो गाउँमा चाहिँ हजुरबा हजुरआमा हुनुहुन्छ, उहाँले हेर्नुभएको थियो के अरे, त्यस पछाडि जिते पछाडिको इन्टरभ्यू पनि हेर्नुभएको रहेछ, हाम्रो घरमा चाहिँ सबै हेर्नुहुन्छ कि, लगभग हाम्रो हजुरबालाई चाहिँ एकदमै कति 70-75-76 पुग्नुभयो होला सायद होइन, तर उहाँलाई मैले कोसँग दोहोरी गएको छु भन्ने उहाँलाई सबैलाई थाहा हुन्छ कि, कुन च्यानलबाट आएको छ भनेर। मलाई पनि त्यति ध्यान नहोला होइन, म हजुरबालाई चाहिँ त्यति ध्यान हुन्छ। अनि ठ्याक्कै त्यो जित्ने बेलामा चाहिँ हजुरबाको फोन आएको थियो कि, रिजल्ट आइसके पछाडि पुरस्कार लिन नजाँदै आएको थियो क्या त्यो बेलामा, त्यो बिचमा चाहिँ, अनि हामीले चाहिँ हामी प्रथम भयौँ भने पछाडि, अनि हजुरबाको फोन आएको थियो भन्ने चाहिँ हेर्नुभएको रहेछ कि हजुरबाले, अनि म गाउँमा जाँदा चाहिँ हजुरबा हजुरआमा रुनु भएको थियो मेरो छेउमै आएर चाहिँ बधाई छ भन्नुभएको थियो, अनि सँगै रुनु भएको थियो, त्यो आँसु चाहिँ खुसीको आँसु हो क्या। हजुर, त्योभन्दा पहिला चाहिँ तपाईँले यस्ता यस्ता खुसीहरू कति चेट दिनुभएको थियो? होइन, मैले त पहिला प्रतियोगितामा चाहिँ मैले लास्टै धेरै गाएँ कि, अलिक पहिला समयमा भर्खर त्यो सुरुवाती क्षणमा चाहिँ मैले प्रतियोगिताहरू जस्तो प्रतियोगितामा पनि गाउन लाएँ, अनि त्यस पछाडि घरमा चाहिँ मैले भन्थेँ, घरमा त कुरा भइरहन्छ मेरो दिनदिनै गाउँमा पनि होइन, म यहाँ जाँदैछु म के गर्दैछु त्यो जानकारी चाहिँ मैले गराइरहेको हुन्छु, अनि एक दिन फोन गरेन भने पनि आफै गरिहाल्नुहुन्छ, किन नगरेको कहाँ हो र भनेर गरिहाल्नुहुन्छ, अनि त्यो चाहिँ पुरा भयो, कहिले कहिले बोलेको पनि पुरा हुँदो रहेछ, खुसी दिन पाइयो, त्यही हो। ठिक छ, तपाईँसँग चाहिँ धेरै कुराकानीहरू अझै, जुन चाहिँ बालापनदेखिका अहिलेसम्मका धेरै कुराकानीहरू जोड्न बाँकी नै छ होइन, आज चाहिँ थोरै पानी आएको छ, आवाजमा पनि थोरै जुन चाहिँ डिस्टर्ब आएको छ कि भन्ने मैले अनुमान गरिरहेको छु, अन्तिममा छ ज्यादा दर्शकहरूलाई के भन्नुहुन्छ? दर्शकहरूलाई त जति पनि हेरेर बस्नु भएको छ सबैलाई पनि फेरि पनि जीवन सिद्धेलको तर्फबाट हार्दिक नमस्कार टगाउन चाहन्छु। अब तपाईँहरूले नै माया गरिदिनु भएको छ र होइन, म जीवन सिक्देल हुँ भन्न चाहिँ मैले पाएको छु, यस्तै माया गरिरहनु होला। केही लाइभ दोहोरीहरू आउँदैछन्, अब नयाँ गीतहरू पनि म लिएर आउँदैछु केही समय पछाडि, तपाईँहरूले माया गरिदिनु होला, नबिर्सिनु होला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद, थ्याङ्क यू।